आक्टर युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज हामीले कर्मचारी सञ्चय कोषको मिति 2074 5 महिना 2 गते सोधिएको पाँचौँ तहको प्रशासन को प्रमुख सहायक पदमा सोधिएका प्रश्नहरू लिएर उपस्थित भएका छौँ। यो चाहिँ प्रथम पत्र रहेको छ, समय 3 घन्टा रहेको छ, पूर्णाङ्क 100 रहेको छ, विषय चाहिँ व्यवस्थापन लेखा र कम्प्युटर सम्बन्धी यो पेपर रहेको छ। खण्ड कमा सोधिएको छ, सङ्गठनको उद्देश्य हासिल गर्न व्यवस्थापनले कसरी भूमिका खेल्दछ, व्यवस्थापनको आधारभूत सिद्धान्तहरूको बारेमा उल्लेख गर्नुहोस्। 10 नम्बरको प्रश्न छ, द्वन्द्व व्यवस्थापनको बारेमा जानकारी गराउँदै यसका प्रक्रियाहरू के हुन् वर्णन गर्नुहोस्। नेतृत्व उत्प्रेरणा र कार्य सम्पादन बिचको अन्तर सम्बन्धबारे उदाहरणसहित प्रकाश पार्नुहोस्। परियोजना विश्लेषण र मूल्याङ्कन गर्दा ध्यान दिनुपर्ने पक्षहरूबारे स्पष्ट गर्नुहोस्। लगानी तथा जोखिम व्यवस्थापनमा यस्ता पक्षहरू कसरी उपयोगी हुन सक्छन् व्यावहारिक उदाहरणसहित लेख्नुहोस्। यी सबै प्रश्नहरू 10 नम्बरका रहेका छन् र खण्ड ख रहेको छ 40 अङ्कको। यसमा चाहिँ खण्ड खको पहिलो प्रश्न छ, रासकट्टी भनेको के हो, रासकट्टीका प्रमुख विधिहरू चर्चा गर्नुहोस्। व्यावसायिक लेखा प्रणालीको महत्त्वमाथि प्रकाश पार्दै लेखाका सर्वमान्य सिद्धान्तहरूको संक्षेपमा व्याख्या गर्नुहोस्। त्यस्तै 7 प्रश्न छ, वित्तीय विश्लेषणका तरिकाहरूको बारेमा प्रश्न पार्नुहोस्। आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षण बीच भएको भिन्नताहरू उल्लेख गर्दै दुई मध्ये बढी महत्त्वपूर्ण लेखा परीक्षण कुन हो स्पष्ट पार्नुहोस् भनेर यी 4 प्रश्न खण्ड खमा सोधिएको छ। प्रत्येकको 10 अङ्क रहेको छ, खण्ड ख 40 अङ्कको रहेको छ। खण्ड गमा सोधिएको छ, यो सूचना प्रणालीसँग सम्बन्धित प्रश्नहरू हुन् खण्ड गमा 9 र 10 नम्बरका प्रश्नहरू। माइक्रोसफ्ट अफिस सिस्टम भनेको के हो, यसभित्र रहेका वर्ड तथा एक्सेलका महत्त्वबारे चर्चा गर्नुहोस्। र 10 नम्बर प्रश्न रहेको छ, कम्प्युटर नेटवर्किङ भन्नाले के बुझ्नुहुन्छ, बुझिन्छ नेटवर्किङका मुख्य विधिहरू र यसका फाइदाहरू सम्बन्धी बयान गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यी त थिए 2074 साल 5 महिना 2 गते सोधिएको 5औँ तहको लागि सोधिएका प्रश्नहरू, प्रथम पत्रका प्रश्नहरू रहेका थिए। र 5 महिना 3 गते सोधिएका द्वितीय पत्रका प्रश्नहरू पनि अब हामीले प्रस्तुत गर्नेछौँ 5औँ तहको लागि। र खण्ड क, यो चाहिँ सेवा सम्बन्धी हो, द्वितीय पत्रको सेवा सम्बन्धी खण्ड कमा सोधिएको छ, कर्मचारी सञ्चय कोषको उद्देश्य र कार्यक्षेत्र उल्लेख गर्दै उद्देश्य प्राप्तिमा कोष कतिको सफल भएको छ विश्लेषण गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यहाँ पनि सबै प्रश्नहरू 10 नम्बरका रहेका छन्। दोस्रो प्रश्न रहेको छ, वित्तीय क्षेत्रका 3 प्रमुख खम्बाहरू बैङ्क, बिमा र पुँजी बजार बिचको सम्बन्ध कस्तो हुन्छ, नेपालमा यी पक्षहरू बिचको सम्बन्धको व्याख्या गर्नुहोस्। 10 नम्बरको छ, नेपाल राष्ट्र बैङ्कको अनुगमन, नियमन र सुपरिवेक्षकीय कार्यहरू के हुन् लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। त्यस्तै 4 प्रश्न रहेको छ, नेपालको सङ्गठित क्षेत्रमा संस्थागत सुशासनको अवधारणाबारे चर्चा गर्दै संस्थागत सुशासनका लागि के गर्नुपर्ला उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। त्यस्तै 5औँ प्रश्न रहेको छ, सामूहिक लगानी कोष म्युचुअल फन्डबारे जानकारी गराउँदै यसको महत्त्वमाथि प्रकाश पार्नुहोस्, साथै त्यस्तो सामूहिक लगानी कोषको कार्यालयले सञ्चालनमा ल्याउने योजनाबारे संक्षेपमा लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। त्यस्तै खण्ड ख रहेको छ, यो चाहिँ ऐन नियमहरू सम्बन्धी, त्यसमा चाहिँ 5 प्रश्नहरू सोधिएका छन्। यसमा वर्तमान बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनका प्रमुख व्यवस्थाहरूबारे प्रकाश पार्नुहोस्। आयकर ऐन 2058 कति प्रकारका आयको परिकल्पना गरेको छ, कुन कुन आयमा आय रकममा कर छुट हुने व्यवस्था गरेको छ उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। त्यस्तै 8औँ प्रश्न रहेको छ, नेपालको संविधानले गरेको व्यवस्था अनुसार लोकसेवा आयोगको काम कर्तव्य र अधिकारबारे चर्चा गर्नुहोस्। त्यस्तै 2 प्रश्न छ, सार्वजनिक खरिद ऐन 2063 अनुसार सार्वजनिक निकायले खरिद गर्दा अपनाउनु पर्ने विधिहरू के हुन् उल्लेख गर्नुहोस्। र 3 प्रश्न रहेको छ, प्रचलित नेपालको संविधानका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने 10 नम्बरको प्रश्न रहेको छ। यी त थिए 2074 सालको 5 महिना 2 र 3 गते 5औँ तह कर्मचारी सञ्चय कोषको प्रशासनको 5औँ तहमा सोधिएका प्रश्नहरू, प्रथम पत्र र द्वितीय पत्रका प्रश्नहरू रहेका थिए। त्यस्तै हामीले
मिति 2074 बाह्र महिना 9 गते लिएको कर्मचारी सञ्चय कोषको पाँचौँ तहको प्रमुख सहायक पदको परीक्षाको प्रश्नपत्र पनि यहाँ प्रस्तुत गर्दैछौँ। यसमा 100 पूर्णाङ्कको यो प्रश्नमा यो पेपरमा खण्ड कमा 4 प्रश्न रहेका छन्। 40 अङ्कको खण्ड क व्यवस्थापनसँग सम्बन्धित रहेको छ। व्यवस्थापन भनेको के हो, यसका नवीन अवधारणाहरूको संक्षिप्त व्याख्या गर्नुहोस्। जोखिम व्यवस्थापन भन्नाले के बुझिन्छ, कर्मचारी सञ्चय कोषको कारोबारमा के कस्ता जोखिमहरू अन्तर्निहित छन्, त्यसका समाधानका उपायहरू उल्लेख गर्नुहोस्। सङ्घीयताको सन्दर्भमा कर्मचारी सञ्चय कोषको सेवालाई सेवा प्रवाह व्यवस्थापनमा गर्नुपर्ने सुधारहरू उदाहरणसहित लेख उल्लेख गर्नुहोस्। त्यसै चौथो प्रश्न रहेको छ, वित्तीय तथा गैर वित्तीय उत्प्रेरणाका तरिकाहरूबारे चर्चा गर्दै कुन तरिका बढी प्रभावकारी हुन्छ पुष्टि गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यी 4 खण्ड क व्यवस्थापनबाट सोधिएका प्रश्नहरू थिए। त्यस्तै लेखाखण्डबाट सोधिएका प्रश्नहरू छन् 4। लेखा परीक्षण भनेको के हो, यसका प्रकारहरू र उपादेयता चर्चा गर्नुहोस्। त्यस्तै 6 प्रश्न रहेको छ, सरकारी निकायहरूमा पारस्परिक जिन्सी लेखा व्यवस्थाका कारण सम्पत्तिहरूको सही मूल्याङ्कन र व्यवस्थापन हुन सकेको छैन भन्ने भनाइप्रति तपाईँको के धारणा छ। जिन्सी व्यवस्थापनका समस्या तिनको समाधान सम्बन्धी व्यावहारिक सुझाव प्रस्तुत गर्नुहोस्। त्यस्तै अर्को प्रश्न रहेको छ, रासकट्टी भनेको के हो, रासकट्टी गर्ने विधिहरूका बारेमा उदाहरणसहित स्पष्ट पार्नुहोस्। त्यस्तै अर्को प्रश्न रहेको छ, वित्तीय विवरण विश्लेषणमा प्रयोग गरिने प्रोफिटेबिलिटी रेसियोको जानकारी उदाहरणसहित प्रष्ट पार्दै यसलाई कुन उद्देश्यका लागि प्रयोग गरिन्छ लेख्नुहोस् भनेर खण्ड खमा लेखामा सोधिएको छ। यो चाहिँ 7 रासकट्टी भनेको के हो, रासकट्टी गर्ने विधिका बारेमा उदाहरणसहित स्पष्ट पार्नुहोस् भन्ने प्रश्न चाहिँ त्यही वर्षको 2074 पाँच महिना 2 गते भएको परीक्षामा पनि यो प्रश्न सोधिएको थियो। त्यसैले पुराना प्रश्नहरू मार्फत पनि प्रश्नहरू पर्ने सम्भावना रहन्छ। त्यस्तै खण्ड ग सूचना प्रविधिमा 2 प्रश्नहरू रहेका छन्। सूचना प्रविधिले सङ्गठनको सेवा प्रवाहमा कसरी प्रभावकारिता वृद्धि गर्दछ उदाहरणसहित प्रकाश पार्नुहोस्। र 10 प्रश्न रहेको छ, अन्तिम प्रश्न, डिफाइन कम्प्युटर भाइरस, वाट आर द मेडियम बाई विच भाइरस आर ट्रान्समिटेड स्टेट भन्ने यो 5 प्रश्न रहेको छ भने अर्को बीमा सोधिएको छ, वाट डु यु अन्डरस्ट्यान्ड बाई ह्याकिङ, राइट अबाउट द प्रोबेबल इम्प्याक्ट अफ ह्याकिङ, यो चाहिँ 5 प्रश्न रहेको छ। साथीहरू यी त थिए 5 तह कर्मचारी सञ्चय कोषको प्रमुख सहायक पदको लागि 2074 बाह्र महिना 9 गते सोधिएका प्रश्नहरू रहेका थिए यी प्रथम पत्रका। साथीहरू अन्य सामग्रीहरू अन्य प्रश्नपत्रहरू पनि हामी प्रस्तुत गर्दै जानेछौँ, त्यसको लागि हाम्रो च्यानललाई नियमित रूपमा हेर्दै गर्नुहोला। हामीले भिडियो राखिसकेपछि तपाईँले जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला भन्दै आजको सामग्रीबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।